काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णय विरुद्ध सर्वोच्च अदालतमा प्रधानमन्त्री। चालक छतबाट खसेको घटनामा रवि लामिछाने उसका लागि प्रार्थना गरिदिनु, नुनचुक बोकेर नआउनुहोस्। चितवन पुगेर गगन कुमार थापाले भने रविले जनतालाई भड्काए। स्वर्णिम वाग्ले प्रति लक्षित गर्दै डाक्टर शेखर कोइरालाले भने अवसरवादीबाट काङ्ग्रेस सचेत हुनुपर्छ। मतदातासँग गगन कुमार थापाको आग्रह, चितवन 2 लाई परीक्षण स्थल बनाउन नदिनुहोस्। सत्तारूढ दल गठबन्धनले सबै शक्ति उतार्दा पनि ढुक्क छैनन् उपेन्द्र यादव। झड्का दिँदै रविले समाजवादी मोर्चा गठनको अन्तिम तयारीमा प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव। सत्तारूढ दल गठबन्धन बैठकमा प्रधानमन्त्रीको प्रस्ताव, नेकपा एमालेलाई 3 वटा संसदीय समितिको नेतृत्व दिउँ। वैशाख 7 गते सत्तारूढ दल गठबन्धनले 12/2 मा चुनावी सभा गर्ने। फास्ट ट्र्याकबाट सङ्क्रमणकालीन न्याय निरूपण विधेयक पास गर्ने उपायको खोजीमा बालुवाटारको बैठक। मिटर ब्याजी पीडितसँगको झडपमा डिएसपी सहित 8 प्रहरी घाइते। के भयो त यसबारे सम्पूर्ण जानकारी। कक्षा 8 को परीक्षामा धनगढीका 17 सामुदायिक विद्यालयमा सबै विद्यार्थी फेल। कर्णाली प्रदेश सरकारद्वारा 6 दिन सार्वजनिक बिदा। राप्रपाले टुङ्गायो संसदीय समितिमा जाने सांसदहरूको नाम। को परे त यसबारे सम्पूर्ण जानकारी। दुर्गा प्रसाई भन्छन् विदेश रोजगारीमा जानेहरूले 2 वटा पासपोर्ट र नागरिकता पाउनुपर्छ। सिंहदरबारभित्रको फोहोर नउठेपछि काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा पर्यो रिट। राप्रपाले भ्रष्टाचार आरोपी विक्रम पाण्डेलाई पठायो लेखा समितिमा। 1 साताभित्रै प्रधान न्यायाधीश नियुक्त गर्ने दलहरूको तीव्र तयारी। उपत्यकामा धुवाँ र तुवालोले तराईमा हावाहुरी र पहाडी क्षेत्रमा हल्का वर्षाको आज सम्भावना। र मेरो ड्राइभर छतबाट खसेको घटनालाई राजनीतिकरण नगरिदिनु होला भन्दै रवि लामिछानेको अपिल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई वैशाख 20 गते नेपालगञ्जमा नागरिक अभिनन्दन गरिने। 104 जना नमुनामा 104 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। एसिसी प्रिमियर कप आजदेखि नेपाल र मलेसिया भिड्दै। बालबालिकालाई नेपालमा क्यान्सरको औषधि अब निःशुल्क। उपनिर्वाचनको प्रसार तीव्र। चुनाव जित्ने आफ्नो नेताहरूको दाबी। कसले मार्ला त बाजी के, रवि लामिछानेले क्लिन स्विप गर्लान् त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना निजी सवारी चालकको घरको छतबाट खसेको विषयलाई राजनीतिकरण नगर्न अनुरोध गरेका छन्। सोमबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले भनेका छन्, आज बिहान प्रिय शम्भु भाइ मेरो गाडी चालक छतबाट खसेर दुर्घटनामा पर्नु भएको छ। सीएमसीमा उहाँ उपचाररत हुनुहुन्छ। बिहानैदेखि निरन्तर र भर्खरै पनि मैले चिकित्सकसँग परामर्श गरे अनुसार भगवानको कृपाले उहाँको स्वास्थ्य अवस्था बिहानको भन्दा सुधारिएको स्थिति रहेको रवि लामिछानेले बताएका हुन्। यो घटनाको प्रहरीले अनुसन्धान गरिरहेकाले आफूले धेरै बोल्ने नबोल्ने उनले बताएका छन्। उनले भने, म नेताभन्दा पहिले मानिस हुँ। म पनि थाक्छु, गल्छु, मेरा आँखाबाट पनि आँसु आउँछन्। बिन्ती छ, यस्तो चोट लागेको बेला सहानुभूति र प्रार्थनाको सातो नुनचुको बोकेर नआउनुहोला। स्तरहीन बनेर राजनीतिकरण नबन्नुहोला, उनले लेखेका छन्। सक्नुहुन्छ भने मलाई सहने शक्ति मात्रै दिनुहोला। मेरो सहयोगी, मेरो साथी, मेरो भाइ शम्भु अस्पतालको शय्यामा सङ्घर्ष गरिरहेको छ। उसका लागि प्रार्थना गरिदिनुहोला, स्वास्थ्य लाभको कामना गरिदिनुहोला। राजनीति गर्न सिङ्गो जीवन छ। यस्तो संवेदनशील घडीमा मौका नछोप्नुहोला। रवि लामिछानेका ड्राइभर छतबाट खसेको घटनाबारे चितवन प्रहरीले
अहिले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि रवि लामिछानेका ड्राइभर दिलबहादुर थापासँग आइतबार रातिसँगै सुतेका रासपाका महामन्त्री मुकुल ढकालका ड्राइभर कालुराम राजवंशीलाई प्रहरी कार्यालयमा ल्याइएको छ। सोधपुछका लागि हामीले उहाँलाई कार्यालयमा बोलाएका हौँ, चितवन प्रहरी प्रमुख एसएसपी रामेश्वर कार्कीले बताएका छन्। यसअघि राजवंशीले सँगै सुतेका थापा कसरी र कति बेला खसे भन्ने आफूले केही थाहा नपाएको र अरूले हल्ला गरेपछि बिउझिएको बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि सत्तारूढ दल गठबन्धनमा झस्किने वक्तव्य दिएका छन्। सत्तारूढ दल गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्दै एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिन आग्रह गरेका छन्। सत्तारूढ दल गठबन्धन बीच सङ्घीय सांसदको विषयगत समितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि समेटेर जाने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिने प्रस्ताव राखेका थिए। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार प्रधानमन्त्रीको प्रस्तावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी, जसपा र लोसपाले सहमति जनाएका छन्। सोमबार बिहान बालकोटमा प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे, नेपाली काङ्ग्रेसका सभापति देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। संसदीय मोर्चामा नेकपा एमाले मिलेर जाने ढङ्गले प्रस्तुत भएको भन्दै प्रधानमन्त्री प्रचण्डले बैठकमा ब्रिफिङ गरेका थिए। संसदीय समितिको नेतृत्वका लागि नेकपा एमालेसँग सहमति जुटेपछि सत्तारूढ दल गठबन्धनमा भागबण्डा गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको छ। सङ्घीय संसदमा संसदीय सुनवाई समिति, राज्य व्यवस्था तथा सुशासन समिति, सार्वजनिक लेखा समिति र विकास तथा प्राविधि समिति र शिक्षा तथा स्वास्थ्य समिति, अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग वाणिज्य तथा र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र महिला तथा सामाजिक समिति समेत रहेका छन्। पाण्डेले भने प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिका अलावा अरू समितिको नेतृत्व पनि दिएर सहमति गरेर जाने सल्लाह भएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिंहदरबारभित्रको फोहोर नउठेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सिंहदरबारभित्रको फोहोर नउठाएपछि काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएपछि आइतबार अधिवक्ता पदमबहादुर सुरेशले महानगरपालिका विरुद्ध रिट दायर गरेका हुन्। दर्ता भएको रिट निवेदनमाथि मङ्गलबार प्रारम्भिक सुनवाई हुँदैछ। आज रिटमा जनस्वास्थ्यमा गम्भीर असर परेको अधिवक्ता श्रेष्ठले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबारको असहयोगपछि सिंहदरबारको कुनै पनि फोहोर नउठाउने भन्दै फेसबुकमा स्ट्याटस पोस्ट गरेका थिए। गएको 8 दिनदेखि सिंहदरबारभित्रको फोहोर व्यवस्थापन हुन सकेको छैन। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहलाई काम गर्न नदिने भयो भन्दै चर्को आलोचना समेत सङ्घीय सरकारको भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जुन जोगी आए पनि कानै चिरेका भने जस्तै राप्रपाले भ्रष्टाचार आरोपी विक्रम पाण्डेलाई लेखा समितिमा पठाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भ्रष्टाचारको आरोपी विक्रम पाण्डेलाई लेखा समितिमा सिफारिस गरेको छ। भ्रष्टाचारप्रति सार्वजनिक रूपमै कडा नीति लिएको बताउने राप्रपाले सांसदको सार्वजनिक लेखा समितिमा स्वार्थ बाँझिने पाण्डेलाई सिफारिस गरेको हो। लेखा समितिले राज्यको सार्वजनिक लेखाबारे महालेखा परीक्षणको प्रतिवेदनमाथि छलफल गरेर सरकार र भ्रष्टाचारबारे छानबिन एवं अभियोजन गर्न अख्तियारलाई निर्देशन दिने अधिकार पाएको छ। लेखा समितिले राज्यका ठुला आर्थिक अनियमितता बारे उम्मेदवार, पदाधिकारी एवं निकायसँग सोधपुछ छानबिन गर्ने गर्दछ। पाण्डेमाथि सिक्का सिँचाइ आयोजना निर्माण गर्दा भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष सिक्का सिँचाइमा भएको भ्रष्टाचारमा माटोलाई दोषी ठहराउँदै
गत सार 5 गते पाण्डेसहित 21 जनालाई सफाई दिएको थियो। विशेषको फैसला विरुद्ध अख्तियारले हालसालै सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। प्रतिनिधि सभा नियमावली 2079 ले कुनै स्वार्थ जोडिने समितिमा सांसदहरू बस्न नपाउने व्यवस्था गरे पनि राप्रपाले भ्रष्टाचार र आर्थिक अनियमितताबारे अध्ययन गर्ने समितिमै पाण्डेलाई पठाएको सांसद सचिवालयमा दर्ता भएको पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन, पार्टीले राप्रपाले अध्यक्ष राजेन्द्र लिङदेनलाई पनि लेखा समितिमा पठाएको छ। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पशुपति शमशेर जबरा र धमला शमशेर जबरा, अर्थ समितिमा ज्ञानबहादुर साई र दीपक सिंह, उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिमा गीता बस्नेतलाई पठाइएको बताइएको छ। कानुन न्याय मानव अधिकार समितिमा ध्रुवबहादुर प्रधान, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अनिसा नेपाली, महिला सामाजिक मामिला लगायत रोशन कार्की लगायत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः जुनै जोगी आए पनि कानै चिरेका भने जसरी राप्रपाले भ्रष्टाचार आरोपी विक्रम पाण्डेलाई लेखा समितिमा पठाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनले वैशाख 7 गते बारा क्षेत्र नम्बर 2 मा चुनावी सभा आयोजना गर्ने भएको छ। सो क्षेत्रमा सत्तारूढ दल गठबन्धनको तर्फबाट जसपाका अध्यक्ष उपेन्द्र यादव रहेका छन्। चुनावी सभालाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर लगायतका गठबन्धन दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको जसपाका प्रचार विभागले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, तर यति सबै दल लाग्दा पनि सत्तारूढ दल गठबन्धन यति बेला झस्किएको छ। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्न सक्ने आकलन गरिएको छ। गठबन्धनको आयोजनामा हुने सभा बिहानको 11 बजे सुरु हुने भएको छ। सो क्षेत्रमा सत्तारूढ दल गठबन्धनबाट यादव, रासपाबाट रमेश खरेल र जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सोनेलाल शाह प्रमुख उम्मेद्वार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच चितवन पुगेर गगन कुमार थापाले रवि लामिछानेलाई अत्यन्तै गाली गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेको लोक रिझाइको राजनीतिक 2-4 दिनको रमाइलो मात्र भएको टिप्पणी गरेका छन्। व्यवहारमा कार्यान्वयन गर्न नसकिने तर जनताले सुन्न चाहेको कुरा गरेर अल्मल्याउने काम भइरहेको गगन कुमार थापाले बताएका छन्। चितवन 2 का उम्मेद्वार जितनारायण श्रेष्ठको चुनावी सभालाई भरतपुरको धर्मचोकमा सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले रवि लामिछानेले जनतालाई भड्काउने राजनीति गरिरहेको समेत गम्भीर आरोप लगाएका हुन्। लोक रिझाइको राजनीतिले 2-4 दिन रमाइलो हुन्छ, जनताले जे सुन्न मन लागेको भनिदिए हुन्छ, जनताले जे सुन्न चाहेको छ भनिदिए भयो। मैले यो चौपारीमा बसेर 1 घण्टा भाषण गर्न सक्छु। गगन थापाले भने उत्तेजनाको राजनीति गर्न सजिलो छ, बदल्ने कुरामा धैर्यता चाहिने उनले बताएका छन्। विगतमा बागी उम्मेद्वारलाई समर्थन गरेका कृष्ण प्रसाद सापकोटा लगायतका नेताहरू समेत अहिले काङ्ग्रेस उम्मेद्वारको समर्थनमा लागेकोले वैशाख 10 गतेको चुनावमा मङ्सिरको नतिजा उल्टिने महामन्त्री गगन कुमार थापाले दाबी गरेका छन्। उपसभापति धनराज गुरुङले गगन कुमार थापाले सोमबार चितवनका 2वटा सभालाई सम्बोधन समेत गरेको जानकारी प्राप्त भएको छ। गगन कुमार थापाले केही नहुने र मतदातासँग गगन कुमार थापाले आग्रह गर्दै चितवन 2 लाई परीक्षण स्थल बनाउन नदिन उनले जनताहरूलाई आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अवसरवादी चरित्रका कारण पार्टी कमजोर हुने भएकाले सचेत हुनुपर्ने बताउँदै तनहुँको भानु नगरपालिकामा यस्तो सम्बोधन गरेका छन्। तनहुँको भानु नगरपालिका 2 नाटेश्वरमा हिजो आयोजित तरुण युवाको भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले अवसरवादीले मौका पाउँदा पार्टी कमजोर हुने उल्लेख गरेका छन्। काङ्ग्रेसबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 2 मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम भुवागले प्रतिलक्षित गर्दै उनले यस्तो बताएका हुन्। पार्टीमा व्यक्तिवादी चरित्र हाबी हुँदा अवसरवादीले मौका पाइरहेको उल्लेख गर्दै उनले भने अवसरवादीले मौका पाउँदा पार्टी कमजोर हुन्छ। म त त्यस्ता व्यक्तिबाट सावधान भइसके। तनहुँ क्षेत्र नम्बर 1 का आम नागरिकहरूलाई पनि अवसरवादीबाट सचेत रहन आग्रह गर्दछु उनले बताएका छन्। तनहुँ 1 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार गोविन्द भट्टराईले पदमा नहुँदा विकासमा उल्लेख्य काम गरेको नेता कोइरालाको जिकिर रहेको छ। यसैबीच यतै काङ्ग्रेसले नेतृत्वमा यो
क्षेत्रको विकास हुने भएकाले ढुक्क हुन आम मतदातासँग आग्रह गर्दै उनले नेपाली काङ्ग्रेस एक ठाउँमा उभिनुपर्ने अवस्था आएको बताएका छन्। कोइरालाले भने नेपाली काङ्ग्रेसभित्र मन दुखेका साथीलाई भन्न चाहन्छु, काङ्ग्रेसको नेतृत्वमा अब हामीको बिचमा आउँदैछ। अब कुनै किसिमको दुविधा नराख्नुहोस्। केही कमजोरी भएका छन्, ती कमजोरीले थाती राख्दै निर्वाचन पश्चात सुल्झाउने प्रयास हुने उनले बताएका छन्। नेता शेखर कोइरालाले वर्तमान सरकार 5 वर्ष चल्ने बताउँदै अहिलेकै सरकारले मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउने बताएका छन्। भ्रष्टाचार मुक्त समाज, पारदर्शिता, जवाबदेहिता, जनप्रतिनिधि, उत्तरदायित्व र सुशासनका लागि आफूहरू प्रतिबद्ध रहेको कोइरालाको भनाइ रहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले काङ्ग्रेसभित्र त्रुटि कमजोरी भए पनि काङ्ग्रेस सुधार्न सङ्कल्प बोकेको आफूहरू लागि परिरहेको बताउँदै काङ्ग्रेसबाट अवसर लिएका भागेकाले देश बनाउन नसक्ने पौडेलको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य कृष्णकुमार श्रेष्ठले उपनिर्वाचनका सन्दर्भमा तनहुका जनतालाई भरममा पार्न खोजिएको भन्दै भरममा नपर्न समेत आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँमा मिटर ब्याजी पीडित र प्रहरी बीच भीषण झडप भएको छ। मिटर ब्याजी पीडित र प्रहरी बीच सोमबार शान्तिवाटिकामा भएको झडपमा डीएसपी सहित 8 जना प्रहरी गम्भीर घाइते भएका छन्। प्रहरी वृत्त दरबार मार्गमा कार्यरत डीएसपी कोपिला चुडाल सहित 8 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसएसपी सीताराम रिजालले जानकारी दिएका छन्। झडपमा मिटर ब्याजी पीडितका तर्फबाट 20 जना घाइते भएका छन्। दुवै तर्फका घाइतेहरूको वीर अस्पताल स्थित ट्रामा सेन्टरमा उपचार भइरहेको छ। प्रदर्शनमा संलग्न 35 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई रिहा गरिएको डीएसपी रिजालले बताएका छन्। शान्तिवाटिकाभित्र कार्यक्रम गर्ने भनिए तापनि मिटर ब्याजी पीडितहरू भाटा लिएर सिंहदरबारतर्फ अगाडि बढेपछि झडपको अवस्था सिर्जना भएको प्रहरीको भनाइरहेको छ। एसएसपी रिजालले भनेका छन्, शान्तिवाटिकाभित्र कार्यक्रम गर्नुहोस् भनेर आग्रह गर्दा प्रहरीमाथि इट्टा वर्षाउने काम भएपछि झडपको अवस्था आएको उनले बताएका छन्। दर्शक महानुभावहरू, मिटर ब्याजी पीडितसँगको झडपमा डीएसपी सहित 8 प्रहरी घाइते र 20 भन्दा पीडित धेरै घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कर्णाली प्रदेश सरकारले विक्रम सम्वत 2080 का लागि 6 दिन सार्वजनिक बिदा दिने गरी प्रदेश राजपत्रमा सूचना प्रकाशन गरेको छ। प्रदेश सरकारको विक्रम सम्वत 2079 चैत 29 गते बसेको मन्त्रीपरिषद बैठकको निर्णय अनुसार यहाँ 10 जिल्लामा लागू हुने गरी सार्वजनिक बिदाको सूचना गरिएको हो। राजपत्रमा प्रकाशित सूचना अनुसार असार 15 गते जुम्ला बाहेक 9 जिल्ला र जुम्लामा चैत 12 गते राष्ट्रिय धान दिवसको अवसरमा बिदा दिने गरी राजपत्रमा सूचना गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव ध्रुव घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार साउन 1 गते साउनी सङ्क्रान्ति तथा देउडा पर्व, भदौ 4 गते प्रदेश स्थापना तथा शहीद दिवस, चैते दशैँ र रामनवमीका दिन सरकारले प्रदेशभरि नै बिदा दिने सूचना प्रकाशन गरिएको छ। असोज कृष्ण तृतीयसीमा जुम्ला जिल्लाका प्रादेशिक र स्थानीय तहका कार्यालयका लागि चन्दननाथ मन्दिरको लिङ्गो बोक्ने मेलाको अवसरमा बिदा दिने सचिव घिमिरेले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, कर्णाली प्रदेश सरकारद्वारा 6 दिन सार्वजनिक बिदाको घोषणा गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कक्षा 8 को परीक्षामा धनगढीका 17 विद्यालयबाट सबै विद्यार्थी फेल अर्थात् नन ग्रेड अङ्क ल्याएका छन्। आइतबार तयार भएको परीक्षा नतिजामा धनगढीका दर्शक महानुभावहरू विभिन्न 17 सामुदायिक विद्यालयबाट कुनै पनि विद्यार्थीले कक्षा 9 मा भर्ना हुने योग्यता हासिल नगरेको परीक्षा नतिजाले देखाएको छ। उपमहानगरपालिकाको शिक्षा, युवा तथा खेलकुद महाशाखाले नतिजा तयार गरेर प्रकाशित गर्न सम्बन्धित विद्यालयमा पठाइएकाले कुन विद्यालयमा नतिजा सुन्ने आयो भन्न नमिल्ने बताएका छन्। तर 17 जति विद्यालयमा कुनै विद्यार्थीले पनि कक्षा 9 मा भर्ना हुन आवश्यक ग्रेड प्राप्त नगरेको बताइएको छ। उपमहानगरपालिकाको शिक्षा, युवा तथा खेलकुद महाशाखाका अनुसार धनगढीमा 63 सामुदायिक विद्यालय छन्। 63 मध्ये कुन विद्यालयमा आगामी शैक्षिक सत्रमा कक्षा 9 मा भर्ना हुने विद्यार्थी छैनन् भन्ने कुरा विद्यालयले नतिजा प्रकाशन गरेपछि भन्न मिल्ने बताइएको छ। धनगढीमा 33% विद्यार्थी कक्षा 9 मा भर्ना हुन योग्य। दर्शक महानुभावहरू, आधारभूत तहका 8 को परीक्षामा निजी र सामुदायिक विद्यालयबाट 33% विद्यार्थी मात्रै कक्षा 9 मा भर्ना हुन योग्य देखिएका छन्। कुनै पनि विद्यार्थीमा विषयमा नन ग्रेड नपाउनेको प्रतिशत
केवल 33% मात्रै देखिएको शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख नरेन्द्र बहादुर खातीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई वैशाख 20 गते नेपालगञ्जमा नागरिक अभिनन्दन गरिने भएको छ। वैशाख 18 गते पश्चिम नेपालको भ्रमणका लागि नेपालगञ्ज आउन लागेका पूर्व राजालाई 20 गते नागरिक अभिनन्दन गर्न लागि हो। पूर्व राजाका सचिव सागर तिमाल सिन्हाको प्रस्तुतिमा सोमबार नेपालगञ्जमा भएको छलफलमा पूर्व राजाको नागरिक अभिनन्दनलाई भव्य बनाउने निर्णय भएको छ। राप्रपाका सहमहामन्त्री ऋषिराज देवकोटाका अनुसार रामलीला मैदानमा हुने नागरिक अभिनन्दनमा राष्ट्रिय र धार्मिक झण्डाहरू रहनेछन् भने कुनै पनि पार्टीको झण्डा नबोक्ने निर्णय भएको छ। राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद डाक्टर धवल शमशेर राणा, शिवसेनाका किशोर लामा लगायतको बैठकले छिट्टै मूल र विभिन्न उपसमितिहरू बनाउने तयारी समेत गरेको जानकारी प्राप्त भएको छ। नेपालगञ्जमा बसेर कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लाहरूको भ्रमण समेत गर्ने तालिका रहेका पूर्व राजा बागेश्वरी मन्दिरमा हुने महाआरतीमा सहभागी हुने समेत जानकारी प्राप्त भएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्लो 24 घण्टामा 104 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 1 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 1632 जनाको नमुना परीक्षण गर्दा 104 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। योसँगै सक्रिय सङ्क्रमितको सङ्ख्या 369 पुगेको छ। पछिल्लो 24 घण्टामा 60 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको संक्रमण निष्क्रिय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एसएससी पुरुष प्रिमियर कप आजदेखि नेपालमा सुरु हुने भएको छ। नेपालले आज मलेसियासँग खेल्दैछ। एसएससी पुरुष प्रिमियर कप क्रिकेटको पहिलो खेलमा नेपालले मलेसियाको सामना गर्न लागेको हो। खेल बिहान 9:30 बजे कीर्तिपुर स्थित तिर्वी क्रिकेट मैदानमा सुरु हुनेछ। मलेसियासँग अहिलेसम्म खेलेका 5 खेलमध्ये सबैमा नेपाली विजय भएको छ। प्रतियोगितामा समूह एमा नेपालसँगै ओमन, कतार, मलेसिया र साउदी अरब रहेका छन्। समूह बी युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन रहेका छन्। प्रतियोगिताको विजेताले भारत र पाकिस्तान समेत रहेको एसिया कप खेल्नेछ। समूह बी को पहिलो खेलमा समेत आज हुँदैछ। हङकङ र सिङ्गापुर बीचको अर्को खेल बिहान 9:30 बजे मुलपानी क्रिकेट मैदानमा हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हाम्रो टिमबाट नेपाललाई समूहको विजेता हुन हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। दर्शक महानुभावहरू, यसैबीच यता वैशाख अब नेपाली बालबालिकाहरूले क्यान्सरको औषधि निःशुल्क पाउने भएका छन्। बालबालिकाहरूले क्यान्सरमा परेको हुने 35 प्रकारका औषधि निःशुल्क उपलब्ध गराइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी सचिव देवकुमारी गुरागाईले कान्ति बाल अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र अन्य सरकारी तथा गैर सरकारी अस्पतालमा उपचार गरेका क्यान्सर पीडित बालबालिकाहरूले क्यान्सर रोगीहरूको विरुद्धको औषधि निःशुल्क रूपमा प्राप्त गर्ने जानकारी दिएकै छन्। ग्लोबल इनिसिएटिभ फर चाइल्ड क्यान्सर GICCले विश्व स्वास्थ्य सङ्गठन र अमेरिका स्थित सेन्ट जुल चिल्ड्रेन रिसर्च हस्पिटलको सहकार्यमा नेपालले क्यान्सर विरुद्धको निःशुल्क औषधि प्राप्त गर्ने जानकारी प्राप्त भएको छ।